तिमी जस्तै बरै मर्दा छ घर नि बेभाकै हो बरै के ढाँट्नु छ। पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटे र पछिल्लो समय आफूलाई धादिङे भाले भनेर निकै नै चर्चाको शिखरमा राख्न सफल भएको नमराज काभ्रेको पछिल्लो समयको लाइफ जोडेर विभिन्न गीत सङ्गीत केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरको माझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समयको निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार पछिल्लो समय आफ्नै गिरे जिल्लावासी गायक धादिङे भाले भनेर आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भएको नमराज काभ्रे र आफ्नो लाइफ जोडी निकै नै भिडान्त हुँदै आएको र पछिल्लो समय आफूले र धादिङे भाले तथा नमराज काभ्रेले गाएको विभिन्न आफ्नो लाइफ दोहोरीहरू निकै उत्कृष्ट र आफूहरूले पछिल्लो समय गाएको लाइफ दोहोरीको केही टुक्काहरू सामाजिक सञ्जालमा निकै भाइरल हुँदै आएको हुँदै लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। आफ्नो बिहेपछि नै आफूले निरन्तर गीत सङ्गीत निकै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय धादिङे भालेसँग आफ्नो दर्जनौं गीतहरू बजारमा रहेको र सबै जस्तो गीत निकै उत्कृष्ट हुँदै आएको हुँदै लोकप्रिय गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। गायक धादिङे भालेले पछिल्लो समय आफ्नै गिरे जिल्लावासी गायिका अस्मिता डल्लाकोटीसँग आफूले गाएको विभिन्न लाइफ दोहोरी र आफ्नो एल्बमको गीतहरू निकै उत्कृष्ट र पछिल्लो समय आफूले निरन्तर गीत सङ्गीत निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायक धादिङे भालेले जानकारी गराउनुभएको छ। गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफू र धादिङे भालेले मेला महोत्सव र विभिन्न स्टेज कार्यक्रममा आफूहरूले निकै नै रमाइलोसँग लाइफ दोहोरी मात्रै नभएर आफ्नो एल्बमको गीतहरू गाउँदै दर्शक श्रोताहरूसँग निकै नै रमाइलोसँग कार्यक्रमहरू सम्पन्न गर्दै आएको र पछिल्लो समय धादिङे भाले र आफूले विभिन्न स्टेज कार्यक्रमहरू सेयर गर्ने पनि अवसर मिलेको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। गायक धादिङे भाले नै आफू र अस्मिता डल्लाकोटीले गाएको गीतहरू निकै नै दर्शक श्रोताहरूको मनमुटामा बस्दै आएर आफूहरू लामो समयदेखि गीत सङ्गीत निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको लोकप्रिय गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। आफ्नो बिहेपछि नै आफूले निरन्तर गीत सङ्गीत निकै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय दर्शक श्रोताहरूको मनमुटामा बस्दै आएका हास्य कलाकार र गायक धादिङे भालेसँग आफूले निरन्तर गीतहरू गाउँदै आएको र स्टेज कार्यक्रम निकै रमाइलो गरेर स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको हुँदै धादिङे भाले र गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ।